मान्छेले मान्छेलाई हराएर जाने, मान्छेले मान्छेलाई हराएर जाने, थाहै नदिएर बसाई सराएर जाने। मान्छेले मान्छेलाई हराएर जाने, थाहै नदिएर बसाई सराएर जाने। यो कस्तो नियम हो प्रभु भनिदेऊ न मलाई, यो कस्तो नियम हो प्रभु भनिदेऊ न मलाई, यो कस्तो नियम हो प्रभु भनिदेऊ न मलाई। हेर्दा हेर्दै कसैलाई मन पराएर जाने, हेर्दा हेर्दै कसैलाई मन पराएर जाने। सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन टक्राउन चाहन्छु। कार्यक्रम स्पन्दनको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण साहित्यिक मनहरूलाई आज पनि दिल खोलेर स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनको यो प्रिय बसाइमा। कार्यक्रम स्पन्दन तपाईँले हप्ताका विभिन्न दिन विभिन्न श्रोताहरूसँग विभिन्न प्रस्तुताहरूसँग मितेरी गाँच्न सक्नुहुनेछ, साइनो जोड्न सक्नुहुनेछ। तपाईँको साहित्यिक सिर्जनालाई हाम्रो कार्यक्रम स्पन्दनसँग चिर परिचित गराउन सक्नुहुनेछ भने कार्यक्रम स्पन्दनमा तपाईँका सुन्दर रचनाहरू हामी वाचन गर्ने गर्दछौँ र हामी तपाईँका सुन्दर रचनालाई सकेसम्म न्याय दिने कोसिस गर्दछौँ। कार्यक्रम स्पन्दनमा प्रत्येक सोमबार मसँग रहनुहुनेछ, तर म विभिन्न कारणवश यहाँहरूमा दुईटा सोमबार उपस्थित हुन सकिनँ, त्यसको लागि म माफी चाहन्छु। कार्यक्रम स्पन्दनमा जोडिएका छौँ हामी यति बेला। म कार्यक्रम प्रस्तुता रमिता चन्द्रितु साइप्रसबाट भने दुनियाँ निकै गजबको छ यति बेला, दुनियाँमा यति बेला निकै प्रविधिको विकास भइसकेको छ। त्यसैले संसारका जुनसुकै कुना कन्दरामा रहेर पनि तपाईँ हामी एकअर्कासँग आत्मीयता गाँच्न सक्छौँ, एकअर्काका रचनासँग प्रिय साइनो साहित्यिक साइनो गाँच्न सक्छौँ। त्यसैले आउनुहोस् रमाइलो गरौँ, आउनुहोस् तपाईँका साहित्यिक रचनाहरू सुनौँ र आउनुहोस् यो साहित्यिक जगेर्नाको लागि केही कदम चालौँ र आफ्नो सुन्दर साहित्यिक लेखनलाई केही न केही टेवा पुग्ने काम गरौँ। र यति बेला म कार्यक्रम स्पन्दनमा जोडिएको छु, माफी चाहन्छु, म अलिकति ढिला आएको छु किनभने परदेशको बसाइ छ, यहाँ समयअनुसार चल्नुपर्ने हुन्छ। त्यसैले समय व्यस्तताका बावजुद भनौँ या समयले एउटा यस्तो दास बनाइसकेको छ जसले मलाई आफूबाट एक सेकेन्ड पनि टाढा जान दिँदैन। त्यसैले बल्ल तल्ल कामबाट फर्किँदा नफर्किँदै म जोडिएको छु, त्यसको लागि ढिला भयो, माफी चाहन्छु। र भन्न चाहन्छु नेपालीहरूको महान चाड विजयादशमीको पावन अवसरमा जतासुकैबाट नियालिरहनुभएका संसारका हरेक ठाउँमा बसेका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साहित्यिक कार्यक्रम स्पन्दन परिवार र म मेरो व्यक्तिगत तर्फबाट पनि असत्यमाथि सत्यले विजय गरोस्, यहाँहरूले चिताएका हरेक कामहरू सफल हुन्, सधैँ सकारात्मक सोच्नुहोस् र त्यसै गरी आफ्नाहरूको सधैँ प्रिय बनिरहनुहोस् भन्न चाहन्छु। जतिजना पनि जोडिनु भएको छ सबैजनालाई हृदयबाट नमन भन्न चाहन्छु। धेरै दिनपछि जोडिएको छु, यो बसाइ तपाईँ हाम्रो बसाइ रहनेछ, यो बसाइ निकै प्यारो बसाइ रहनेछ, यो बसाइ निकै आत्मीय बसाइ रहने कुरामा म विश्वस्त छु। यहाँको यो आत्मीयता, यहाँको यो प्रिय साथ, मिठो साथ, यो छोटो मिठो समय निकै प्रगाढ रहने कुरामा पनि म ढुक्क छु र म ढिला नगरिकन अब तपाईँहरूका रचनाहरूतर्फ जान चाहन्छु। र आज म ढिला आए पनि ढुक्क रहनुहोस्, तपाईँका रचनालाई सकेसम्म न्याय दिने कोसिस गर्नेछु। जतिजना पनि जोडिनु भएको छ तपाईँ सम्पूर्ण साहित्यिक मनहरूलाई फेरि पनि हृदय खोलेर म स्वागत छ भन्न चाहन्छु। र विदुर अधिकारीज्यूको एउटा कविता लिन चाहन्छु म। उहाँको कविता छ, भक्ति मार्ग सबले नियालिँदा, ज्ञान मार्ग मनमा सजाइँदा, तिक्त भाव सबको हराउने, सभ्यता सहजमा उदाउने। म माफी चाहन्छु किनकि मैले कविता वाचन गर्न अलिकति जान्दिनँ, त्यसैले मैले गल्ती गरेँ भने म माफी चाहन्छु है त।
धूर्तका नजिकमा बसेपछि लोभपछि ओहो फसेपछि धूर्तका नजिकमा बसेपछि लोभका पछि ओहो फसेपछि सक्छको सहजमा निदाउन भक्ति मार्ग सहजै समाउन दृष्ट भाव मनमा पसेपछि मोह यो हृदयमा बसेपछि सक्छको सहज पार पाउन ज्ञानमा सहज यो रमाउन साथ नै अगतिलो भएपछि प्रेममा फितलो रहेपछि सक्छको सहजमै रमाउन दुःखमा मलम नै लगाउन दौतरी सकल यी रमाउँदा मस्त भइकन सुरा समाउँदा सक्छको सहजमा सम्हालिन सभ्य भइकन यहाँ मिलाउन स्वार्थ हेर्दछ यहाँ हरेकले बात फेर्दछ यहाँ मनुष्यले सक्छको अभय भई बताउन सत्य मार्गतिर नै हिँडाउन विदुर अधिकारी रामपुर चितवनबाट उहाँले सुन्दर कविता लेखेर पठाउनु भएको थियो तर उहाँले दिनुभएको छन्दमा मैले वाचन गर्न सकिनँ त्यसको लागि माफी चाहन्छु। कार्यक्रम स्पन्दनमा छौँ हामी यति बेला। कार्यक्रम स्पन्दन परिवारलाई मैले हृदयबाट सम्झेको छु, बिर्सेको छैन र साहित्यको जगेनार्थ कार्यक्रम स्पन्दनलाई तपाईँ सम्पूर्ण मित्रहरू सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईको साथले तपाईको यो मिठो साथ र तपाईका सुन्दर रचनाहरूले हाम्रो कार्यक्रम अगाडि बढ्न सफल भएको छ र आउँदा दिनमा पनि तपाईको यो सुन्दर साथ रहने अपेक्षा गरेका छौं। त्यसैगरी मसँग अर्को रचना आइपुगेको छ। म अर्को रचना वाचन गर्न चाहन्छु। अर्को पनि कविता रहेको छ। कविता हेरेर घाँटी निलौं भन्ने बालकृष्ण खनालज्यूको कविता छ। म वाचन गर्न कोसिस गर्छु। हाम्रो चाड बडा दशैं घर घरै आयो बनी उत्सव देखा सेखी गरेर खर्च गर्दा लाग्ने छ चिन्ता तब घाँटी हेरी निले हुनेछ सहजै निलिन्छ घाँसै अनि जो औकात भोलि बढाइ गरला रोकिन्छ आशै पनि हुनेले नगरौं फजुल रमझम देखाइ निर्धाकन जसको छैन कमाई धेर गतिलो दुख्ने छ उसको मन आफ्नो छोड्न पनि हुँदैन रित जो छोडेर जाने कता सभ्यता रहँदा रहन्छ पहिचान जोगिन्छ राष्ट्रियता हामी होइन कदापि जाड मदिरा खाएर बौलाउने यही हो तरिका अबुझहरूको संस्कार मेटाउने मारी त्यो बिचारा अबोध पशुको बहादुरी हुन्छ र निर्धाती पशुको हरेर जीवनी त्यो धर्म के हुन्छ र आएका अतिथि बनाउन खुसी दिन्छौं मदिरा किन खाऊ भोजन शुद्ध खुवाई सबको लाग्दैन धेरै ऋण खाएनन् कहिल्यै बराजुहरूले गन्नाउने यो चिज खाला जो मदिरा भएर बहुला त्यो हुन्छ पक्का नीच गर्नै हुन्न फजुल खर्च सबले हेरेर घाँटी निलौं छोड्दै जाऊ विसङ्गतिहरू सबै संस्कार राम्रो सिकौं मान्छौं चाड तिहार जो मनुजले खेलेर जुवा किन जो गर्ला अनमितता जीवनमा लाग्ला उसैको ऋण टिकापुर कैलाली बिके बिरही भनेर लेख्नु भएको छ। निकै सुन्दर सन्देशमूलक जुन कविता लेखेर पठाउनु भएको छ तपाईप्रति सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि हाम्रो गाउँघरमा दशैं आइरहेको छ तर यो दशैं त्यति दमदार भएको छैन, त्यति हर्षिलो भएको छैन किनभने जताततै कोरोनाले यति बेला नेपालमा धेरै नै आफ्नो वर्चस्व कायम गरिरहेको छ। त्यसैले सकेसम्म दशैं हामी यदि सुरक्षित रह्यौं भने यदि स्वस्थ रह्यौं भने अर्को साल पनि मनाउन सक्छौं। त्यसैले यो दशैंमा अलिकति सावधान भएर आफूसँग जे छ त्यसमा चाहिँ
खुसी भएर अर्काको देखासिकी नगरेर आफ्नो हैसियत आफ्नो पहिचान अनुसारको एउटा संस्कृतिलाई जोगाउने खाले सकारात्मक ढङ्गले दसैँ मनाउँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। तर यहाँ हाम्रो समाजमा यस्तो कुरीति बन्दै गइरहेका छन्। हरेक चाडहरू जहाँ जाड हुनै पर्छ, आफूसँग पैसा नभए पनि ऋण तिरेर भए पनि ऋण काटेर भए पनि पैसा आफूसँग नभएको बेला पनि अलिकति देखासिकी देखाउनलाई भए पनि ऋण काटेर भए पनि जो हुन्छ नि एउटा देखासिकी गराउने मै हुँ भन्ने किसिमको त्यो एउटा भावना देखाउन जो चाहन्छन् त्यो चाहिँ एकदमै गलत हो, नकारात्मक हो। त्यसले गर्दाखेरि पछि गएर पनि नराम्रो असर पर्छ। त्यसैले बेलैमा सजग रहौँ सबैजना भन्न चाहन्छु। धन्यवाद छ उहाँलाई एकचोटि फेरि पनि निकै सुन्दर कविताको लागि। जतिजना पनि जोडिनु भएको छ सबैजनालाई स्वागत छ भन्न चाहन्छु। र म यति बेला रामदेव बाज्यूको गजल लिन चाहन्छु। उहाँको गजल यस्तो रहेको छ। यस पालिको दसैँ मान्न आइन भने घर, यस पालिको दसैँ मान्न आइन भने घर, नठान्नु है यो राम भयो पनि पर पर। यस पालिको दसैँ मान्न आइन भने घर, नठान्नु है यो राम भयो भनी पर पर। मनभरि गाउँको माया पालिराखेको छु, मनभरि गाउँको माया पालिराखेको छु, मनभरि गाउँको माया पालिराखेको छु। सपनीमा आउँछन् सधैँ पिपलु र बर, यसपालिको दसैँ मान्न आइन भने घर। जिन्दगीको रीति यस्तै भोग्नै पर्ने रहेछ, यो जिन्दगीको रीति यस्तै भोग्नै पर्ने रहेछ, जिन्दगीको रीति यस्तै भोग्नै पर्ने रहेछ। कर्मसँगै भाग्यमाथि राख्नै पर्ने भर, यसपालिको दसैँ मान्न आइन भने घर। कहिले काहीँ रिस उठ्छ आफ्नै भाग्यदेखि, हजुर कहिले काहीँ रिस उठ्छ आफ्नै भाग्यदेखि, कहिले काहीँ रिस उठ्छ आफ्नै भाग्यदेखि। जब मन शान्त हुन्छ लाग्न थाल्छ डर, यसपालिको दसैँ मान्न आइन भने घर। तिम्रै नाममा भयो दैव मेरो जीवन सारा, तिम्रै नाममा भयो दैव मेरो जीवन सारा, तिम्रै नाममा भयो दैव मेरो जीवन सारा। दिन्छौ खुसी राजे छु म दुःख नदेऊ तर, यसपालिको दसैँ मान्न आइन भने घर। नठान्नु है यो राम भयो भनी पर पर, नठान्नु है यो राम भयो भनी पर पर। निकै सुन्दर गजल लेखेर पठाउनु भएको छ। रामदेवबा सुदूरपश्चिम बडा दशैं तथा तिहारको सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना भनेर यहाँ जति पनि जोडिनु भएको छ सबैजनालाई उहाँले शुभकामना छोड्नु भएको छ। पक्कै पनि यहाँको दशैं एकदमै सुखमय रहोस्, खुसीमय रहोस् भन्न चाहन्छु। धेरै चुरीफुरी देखाउनु भन्दा पनि धेरै देखासिखी गर्नुभन्दा पनि आफूसँग जे छ त्यसमै रमाउनुपर्छ भन्ने मान्यता मैले राख्दछु। र म फेरि तपाईँका रचनाहरू वाचन गर्न चाहन्छु। जतिजना पनि जोडिरहनु भएको छ म सबैको नाम लिन सक्दिनँ, सबैजनालाई हृदय खोलेर स्वागत गर्न चाहन्छु कार्यक्रममा। यति बेला म फेरि पनि अर्को कविता लिन चाहन्छु। फुयाल हरिज्यूको कविता छ एना तिमी र ऊ, उहाँको कविताको शीर्षक फुयाल हरिज्यूको कविता म वाचन गर्न चाहन्छु। ऊ राम्रो हो भनेकै होइन, ऊ राम्रो हो भनेकै होइन, तर तिमी पनि ऊ भन्दा राम्रो नभएपछि तिमी आफै भन त अब ऊ के भयो। ऊ राम्रो हो भनेकै होइन, तर तिमी पनि ऊ भन्दा राम्रो नभएपछि तिमी आफै भन त अब ऊ के भयो। अरू कसैले भनेकै होइन तिमी बाहेक उसलाई नराम्रो भनेर, तिमी त्यही नराम्रो जत्तिको पनि नभएपछि तिमी आफै भन तिमी कत्तिको भएछौ। उसले लगाएको टल्किने जुत्तामा तिमीले आफ्नो अनुहार हेर्ने दिन आयो भने कुनै दिन, उसले लगाएको टल्किने जुत्तामा तिमीले आफ्नो अनुहार हेर्ने दिन आयो भने कुनै दिन, त्यति बेला तिमीले न ऐना पुस्नै पाउँछौ, न ऐना पुस्नै पाउँछौ, न तिम्रो दागै दाग भएको अनुहारको चिसो पसिना नै।
ढुङढुङती गनाएको तिम्रो काखीको पसिना धुनलाई मुख होइन हात चाल्नुपर्छ बेलैमा। तर तिमी त ऊ भन्दा पनि अझै बैगार भयौ, पिँड फुक्लिएको भुत्ते तरबार भयौ, लोकको झुसिलो गन्धे डकार भयौ। बस। विनय HN कविकुञ्ज लीलामय इनपा 9 इलामबाट उहाँले सुन्दर कविता लेखेर पठाउनु भएको छ। हृदयबाट साहित्यिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिन पनि तपाईँको यो साथको अपेक्षा गरेका छौँ। हामी कार्यक्रम स्पन्दनमा छौँ। जतिजना पनि जोडिनु भएको छ यहाँहरू सबैजनालाई हृदयबाट स्वागत भन्न चाहन्छु र म यति बेला अर्को गजल लिन चाहन्छु। लोसन फुलको थुङ्गा दाजुको गजल छ, म वाचन गर्न चाहन्छु। ए निष्ठुरी मात्रै एक नजरको हो तिम्रो माया, ए निष्ठुरी मात्रै एक नजरको हो तिम्रो माया, दुखाउँछ मुटु खै कति चर्को हो तिम्रो माया। ए निष्ठुरी मात्रै एक नजरको हो तिम्रो माया, दुखाउँछ मुटु खै कति चर्को हो तिम्रो माया। सङ्गी साथी सुनाउँछन् तिम्रा प्रीतिका कुरा, सङ्गी साथी सुनाउँछन् तिम्रा प्रीतका कुरा, सङ्गी साथी सुनाउँछन् तिम्रा प्रीतका कुरा। कसम मेरी मायालु झर्को हो तिम्रो माया, दुखाउँछ मुटु खै कति चर्को हो तिम्रो माया। मस्त मदिराको माथले म लट्ठिएको बेला, मस्त मदिराको माथले म लट्ठिएको बेला, मस्त मदिराको माथले म लट्ठिएको बेला। मैले तान्ने चुरोटको सर्को हो तिम्रो माया, दुखाउँछ मुटु खै कति चर्को हो तिम्रो माया। संयोग यस्तो रातमा भइदियो तारा देखाइन्, संयोग यस्तो रातमा भइदियो तारा देखाइन्, संयोग यस्तो रातमा भइदियो तारा देखाइन्। बुझन म होइन यार अर्को हो तिम्रो माया, दुखाउँछ मुटु खै कति चर्को हो तिम्रो माया। आउन्न फुलको थुङ्गा लक्ष्मण रेखा छ त्यहाँ, अन्तिम शेर लक्ष्मण रेखा छ त्यहाँ। आउन्न फुलको थुङ्गा लक्ष्मण रेखा छ त्यहाँ, चाल पाए वियोगको धर्को हो तिम्रो माया। ए निष्ठुरी मात्रै एक नजरको हो तिम्रो माया, दुखाउँछ मुटु खै कति चर्को हो तिम्रो माया, दुखाउँछ मुटु खै कति चर्को हो तिम्रो माया। लोसन फुलको थुङ्गा दाजुको यो निकै सुन्दर गजलको लागि हृदयबाट धन्यवाद टक्राउन चाहन्छु र आगामी दिन पनि तपाईँको सुन्दर गजल, तपाईँको सुन्दर साथ, तपाईँको सुन्दर सुन्दर रचनाहरूको अपेक्षा गरेका छौँ। कार्यक्रम स्पन्दनमा छौँ यति बेला र अर्को रचना लिन चाहन्छु। हिउँ कला हाँसी खत्तीवटा ज्यूको एउटा सुन्दर मुक्तक आइपुगेको छ, म वाचन गर्न चाहन्छु। पेटबाट सबै सिकेर कोही पनि आउँदैन, पेटबाट सबै सिकेर कोही पनि आउँदैन, थाहा छ मेहनत गर्नै पर्छ त्यसै केही पाउँदैन। पेटबाट सबै सिकेर कोही पनि आउँदैन, थाहा छ मेहनत गर्नै पर्छ त्यसै केही पाउँदैन। आज तिम्रो समय छ भन्दैमा घमण्ड नदेखाऊ, आज तिम्रो समय छ भन्दैमा घमण्ड नदेखाऊ, आज तिम्रो समय छ भन्दैमा घमण्ड नदेखाऊ। समयले कोल्टे फेर्न कति पनि बेर लाउँदैन, समयले कोल्टे फेर्न कति पनि बेर लाउँदैन। हिउँकला हाँसी खत्तीवटा ज्यूलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु। निकै सुन्दर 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 मुक्तक लेखेर पठाउनु भएको छ। आगामी दिनमा पनि यहाँको साथको अपेक्षा गरेका छौँ। कार्यक्रम स्पन्दनमा छौँ यति बेला। दशैंको माहौल छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सधैँ खुसी रहनुहोस् भनेर शुभकामना दिन चाहन्छु। जहाँ भए पनि जता भए पनि आफ्नो संस्कृति, आफ्नो चाडपर्वहरूलाई माया गरौँ, तर सकारात्मक रूपले गरौँ। यसको चाहिँ विकृति ल्याउने किसिमले चाहिँ नकारात्मक रूपले यसलाई नलिदिनु हुनु पनि अनुरोध गर्न चाहन्छु। जतिजना पनि जोडिनु भएको छ सबैजनालाई म हृदयबाट धन्यवाद टक्राउन चाहन्छु र सबैजनालाई स्वागत भन्न चाहन्छु। कार्यक्रम स्पन्दनमा छौँ। तपाईँ पनि आफ्ना सुन्दर रचनाहरू पठाउन सक्नुहुनेछ। कार्यक्रम स्पन्दनमा तपाईँका सुन्दर रचनाहरू हामी वाचन गर्नेछौँ र यति बेला म अर्को रचना लिन चाहन्छु। मसँग अर्को रचना आइपुगेको छ। शर्मिला श्रेष्ठ, भैँसेपाटी, ललितपुर। हाल परदेशबाट उहाँले एउटा गजल लेखेर पठाउनु भएको छ। उहाँको गजल यसरी सुरु हुन्छ।
दशैं नजिकिँदा नयन आँसु बर्साइरहन्छ, दशैं नजिकिँदा नयन आँसु बर्साइरहन्छ, चाडबाड आउँदा आफ्नै घर सम्झाइरहन्छ। दशैं नजिकिँदा नयन आँसु बर्साइरहन्छ, चाडबाड आउँदा आफ्नै घर सम्झाइरहन्छ, रमाइला बितेका पलहरू आउँछन् सम्झनामा, रमाइला बितेका पलहरू आउँछन् सम्झनामा, रमाइला बितेका पलहरू आउँछन् सम्झनामा, सन्तान ती सम्झदा झनै मन झर्काइरहन्छ, चाडबाड आउँदा आफ्नै घर सम्झाइरहन्छ। चित्त बुझाउनु सिवाय उपाय छैन यो बेला, चित्त बुझाउन सिवाय उपाय छैन यो बेला, चित्त बुझाउन सिवाय उपाय छैन यो बेला, रनी असन्तोषी यो मस्तिष्क छटपटाइरहन्छ, चाडबाड आउँदा आफ्नै घर सम्झाइरहन्छ। केही त कम भयो कि ठान्यो यो भयावह स्थिति, केही त कम भयो कि ठान्यो यो भयावह स्थिति, केही त कम भयो कि ठान्यो। फेरि पाजी कोरोना दोहोरी थम्क्याइरहन्छ, चाडबाड आउँदा आफ्नै घर सम्झाइरहन्छ। हार खानुहुन्न भन्छ हृदय कुनै हालतमा, अन्तिम शेर, हृदय कुनै हालतमा हार खानुहुन्न भन्छ हृदय कुनै हालतमा। आगौं सालमा रमाउने आशा पर्खाइरहन्छ, दशैं नजिकिँदा नयन आँसु बर्साइरहन्छ, चाडबाड आउँदा आफ्नै घर सम्झाइरहन्छ, चाडबाड आउँदा आफ्नै घर सम्झाइरहन्छ। शर्मिला श्रेष्ठ भैँसीपाटी ललितपुर हाल प्रदेशबाट उहाँले निकै दशैंको लागि एउटा संवेदनामूलक भनौँ या एउटा मर्मस्पर्शी गजल लेखेर पठाउनु भएको छ। पक्कै पनि घरबाट टाढा रहनुभएका तपाईँ हामी जस्ता परदेशीहरूले घरको खुसी र आफूले पनि खुसी हुनुपर्छ भन्नुपर्छ, किनभने समय सधैँ एकै नासको चल्दैन र हामीले बाध्यताले भए पनि फ्यामिलीबाट परिवारबाट टाढा रहनुपर्छ आफ्नो परिवारको खुसीको लागि पनि। हामीले त्यसै कुरामा खुसी हुनुपर्छ कि हामी परिवारकै खुसीको लागि परदेश भासिएका हौँ र जे जसो भए पनि सङ्घर्ष जहाँ पनि गर्नुपर्छ, देशमा होस् या परदेशमा। त्यसैले मन सानो नपार्नुहोला, अर्को दशैं तपाईँ फेरि आफ्नो परिवारसँग दशैं मनाउन सक्नुहुनेछ। त्यसैले आफ्नो ख्याल गर्नुहोस्, सबैजना खुसी रहनुहोस् र यो दशैंलाई मन निराशले होइन एउटा नयाँ उमङ्गका साथ लिनुहोस्, किनभने सधैँ मिलन मात्रै भयो भने पनि संसार चल्दैन, सधैँ बिछोड मात्रै भयो पनि संसार चल्दैन। जिन्दगी यस्तै हो भन्छन्, कहिले मिलन कहिले बिछोड, काली ओराली भन्ज्याङ चौतारी आइरहन्छ जिन्दगीमा। तर हामीले यति हो जहाँनिर जस्तो मोड आउँछ त्यो मोडमा मोडिन सक्नुपर्छ, त्यो तपाईँ हाम्रै लागि हो भन्नुपर्छ। मिठो सम्झना छ परदेशबाट निकै सुन्दर गजल लेखेर पठाउने शर्मिला श्रेष्ठज्यूलाई। आगामी दिनमा पनि तपाईँको सुन्दर रचनाको हामीले अपेक्षा गरेका छौँ। अरुण शान्तिज्यूले वाह मिठो गजल, म दार्जिलिङबाट हेर्दैछु, लाइभमा हुनेहरू सम्पूर्णमा बडा दशैं एवं दीपावली 2077 को हार्दिक शुभेच्छा शुभकामना भनेर भन्नुभएको छ। दार्जिलिङवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हृदयबाट दशैंको शुभकामना। आफ्नो संस्कृति र आफ्नो पहिचान नभुलिदिनु होला भन्न चाहन्छौँ र यहाँसम्म हाम्रो लाइभसम्म जोडिनु भयो तपाईँप्रति आभारी छौँ र आगामी दिनमा पनि तपाईँको सुन्दर साथको अपेक्षा गरेका छौँ। सधैँभरि कार्यक्रम स्पन्दन साहित्यलाई र हामी नेपालीलाई तपाईँ नेपालीले सधैँ सम्झिरहनुहोला। हामी सबै नेपाली हो, नेपालीले नेपालीलाई सधैँ साथ दिनुपर्छ र सधैँ यस्तै माया देखाउनुपर्छ भन्न चाहन्छु र दार्जिलिङवासीलाई फेरि पनि दशैंको शुभकामना। यति बेला मसँग एउटा गद्य कविता आइपुगेको छ, म वाचन गर्न चाहन्छु। शम्भु गजुरेलज्यूको मातेको निरो झुमेको बाँसुरी गद्य कविता छ, म वाचन गर्न चाहन्छु। आकाशको बादल समेटेर गजुल्टो बनाउला, सूर्यको तातो कसौडीमा भरेर खटाउँदै तापौँला, हिमालमा डढेलो लगाउँदै मरुभूमिलाई दिउँसै जमाउला, बरफ जमे जस्तो गरेर। उसको त्यो मधुर बाणीमा जलप लागेछ सुवर्णको गिद्दी चढेर, श्रीफेस लगाएपछि स्वर फेरिएछ, पानी छोडेर वाइन पिएपछि खोलेको पिठो ल्याउला भन्दै गएथ्यो भटमास खाएर बाँसुरी बजाएर।
लट्ठ छ निरो चाहिँ सिंह गुफामा बिउजिएको बेला नसाको झिसमिसी माफी चाहन्छु। म फेरि उहाँको गजल उहाँको कवितालाई म कन्टिन्यू गर्नेछु। म यहाँनिर पुगेको थिएँ। खोलेको पिठो ल्याउँदा भन्दै गएथ्यो, खोलेको पिठो ल्याउँदा भन्दै गएथ्यो, बटमास खाएर बाँसुरी बजाएर लट्ठ छ निरो झैँ सिंह गुफामा बिउजेको बेला नसाको झिसमिसे र गोदुलीको भोकाको चित्कार सुन्दा लोलाएका आँखा नखोली फुसफुसाउँछ। दाल भात पनि पाएनछन्। सत्यको आग्रहमा स्वार्थको कुराउनी देख्छ। सफा नदीमा स्वस्थ समाजमा समृद्ध जनतामा विलासको छेकवार भेट्छ। त्यसैले त ठेक्केदार दलाल व्याधा अनि ध्वासाहरूको सल्लाहकार सभामा टिल्लो हुँदै अस्थायी पुल अस्थायी सडक बनाउँदै अस्थायी देशको निर्माण गर्छ। मेरो मुक्तिको नायकले यदुकुल विनाशक नव कृष्ण बनेर। शम्भु गजरेल नुवाकोटबाट निकै सन्देशमूलक र यथार्थ समेटिएको एउटा गद्य कविता लेखेर पठाउनु भएको थियो। उहाँको यो गद्य कविताको लागि धेरै धन्यवाद छ। धेरै धेरै माया र सम्झना साहित्यिक मनहरूलाई भन्न चाहन्छु। आगामी दिनमा पनि तपाईँको साथको अपेक्षा गरेका छौँ। र यति बेला सागर विश्वकर्माज्यूको एउटा गजल मसँग आइपुगेको छ। गजल प्रयास भनेर पठाउनु भएको छ र म वाचन गर्न चाहन्छु। सडक ओछ्यान आकाश घर लाग्छ, सडक ओछ्यान आकाश घर लाग्छ, हेर्नुहोस् मलाई आफन्तकै डर लाग्छ। सडक ओछ्यान अनि आकाश घर लाग्छ, हेर्नुहोस् मलाई आफन्तकै डर लाग्छ। उपहारमा पनि दुःख आउने रहेछ मित्र, उपहारमा पनि दुःख आउने रहेछ मित्र, उपहारमा पनि दुःख आउने रहेछ मित्र। बरु सुख खोज्न त जिन्दगी भर लाग्छ, हेर्नुहोस् मलाई आफन्तकै डर लाग्छ। म जस्तै कयौं टुहुराको लुगा समेत छैनन्, म जस्तै कयौं टुहुराको लुगा समेत छैनन्, म जस्तै कयौं टुहुराको लुगा समेत छैनन्। जब साँझ पर्छ अनि यो शरीर थरथर लाग्छ, हेर्नुहोस् मलाई आफन्तकै डर लाग्छ। मित्रले मित्रता निभाइरहन्छ सधैँभरि, मित्रले मित्रता निभाइरहन्छ सधैँभरि, मित्रले मित्रता निभाइरहन्छ सधैँभरि। दुश्मनले अमृत दिए पनि जहर लाग्छ, हेर्नुहोस् मलाई आफन्तकै डर लाग्छ। जिन्दगीमा निरन्तर चरण लम्काइरहँदा, अन्तिम शेर, जिन्दगीमा निरन्तर चरण लम्काइरहँदा, जिन्दगीमा निरन्तर चरण लम्काइरहँदा मेरो उत्थानमा दुनियाँको नजर लाग्छ। सडक ओछ्यान अनि आकाश घर लाग्छ, हेर्नुहोस् मलाई आफन्तकै डर लाग्छ, हेर्नुहोस् मलाई आफन्तकै डर लाग्छ। निकै सुन्दर गजलको लागि सागर विश्वकर्माज्यूलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु। पक्कै पनि तपाईँले सुन्दर लेख्नु भएको छ र आगामी दिनमा पनि अझ धेरै सुन्दर लेख्दै जानुहोस्। तपाईँका यस्तै सुन्दर सुन्दर गजल पढ्न पाउने अपेक्षा, वाचन गर्न पाउने अपेक्षा गरेका छौँ र तपाईँलाई फेरि पनि हाम्रो साथको अपेक्षा राख्दै धेरै धन्यवाद टक्राउन चाहन्छु। यति बेला मसँग अर्को मुक्तक आइपुगेको छ सुशल वियोगी घायलज्यूको, शिखर नगरपालिका 11 डोटी, हाल चेन्नईबाट उहाँले मुक्तक लेखेर पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। तिम्रो सानो घरको छानो छाउन सकिन, तिम्रो सानो घरको छानो छाउन सकिन, जति दुःख गरे पनि तिमीलाई पाउन सकिन। तिम्रो सानो घरको छानो छाउन सकिन, जति दुःख गरे पनि तिमीलाई पाउन सकिन। जिन्दगी भरि सके जति खुसी राख्नेछु प्रिय, जिन्दगी भरि सके जति खुसी राख्नेछु प्रिय। हाँसी खुसी सँगै जिन्दगी बिताउन सकिन, हाँसी खुसी सँगै जिन्दगी बिताउन सकिन। सुशील वियोगी घायलज्यूको यो सुन्दर मुक्तकको लागि धेरै धन्यवाद छ। माया सधैँ सँगै हुनुपर्छ भन्ने छैन, हामी टाढा भएर पनि माया गर्दै बस्न सक्छौँ। त्यसैले
खुसी भन्ने कुरा तपाईँ हामीले अरूमा होइन आफैमा खोज्नुपर्छ, किनकि खुसी नकिन्न सकिन्छ, नबेच्न नै सकिन्छ। खुसी तपाईँ हामी आफूले हुने हो। सानो सानो कुरामा पनि खुसी लुकेको हुन्छ। यति हो, हामीले खुसी आफैमा खोज्न सक्नुपर्छ। र यो सुन्दर मित्रको लागि भएको छ। र कार्यक्रम स्पन्दनमा छौँ हामी यति बेला। तपाईँको सुन्दर साथको अपेक्षाका साथै तपाईँका सुन्दर रचनाहरू हामी वाचन गरिरहेका छौँ। यति बेला कार्यक्रम स्पन्दनमा दिलबहादुर महराज्यूको एउटा रचना लिन चाहन्छु। उहाँको रचना एउटा कविता रहेको छ, निदरी भन्ने शीर्षकका साथ। उहाँको कविता यसरी सुरु हुन्छ। आऊ फुत्त समाऊ झट्ट निदरी एकान्त यो रातमा, छर्दै उच्च विचारवान सपना, हाँस्दै सदा साथमा, भुल्दै दुःख अथाह पीर मनका, रोजेर नौला कुरा, आत्मा शान्त गराउने रहरमा, विश्वास राखी पुरा, धरती सुन्दर शान्त फूल सरीको, स्वर्गै सरी देख्नु छ, एउटो काव्य बडो मधुर रसमा, इच्छा छ त्यो लेख्नु छ, सारा बन्धु कुटुम्ब साथ सङ्गमा, भेट्ने छ इच्छा पनि, खोल्थे यी मनका व्यथा गजबले, पोख्थे म छुट्ला भनी, भेट्थे ती वनकन्दरा जुन थिए मैले हिँडेका थल, पाखा पर्वतका सुरसम्य पहरा, ठन्डा र मिठा जल, मेरा बाल सखा जहाँ विगतमा उफ्रेर खेल्थे कति, छाती दुख्छ चसक्क याद भइदिँदा, लाग्दैछ माया अति, गाई बस्तु चराउँथे र वनमा खान्थे जहाँका फल, सम्झे लोचन पो रहन्छ कसरी, बग्दैछ धारा जल, आत्मा डुल्छ रुदैछ भुल्छ जहिल्यै, बोल्थे जहाँ न्याउली, भुल्ने छैन कबै मनोरम धरा, फुल्थे जहाँ प्याउली, आफ्नै स्वर्ग सजाउने मन थियो, बाचा थिए साथमा, माटोसँग रमाउने मन कथा, अल्झे कता रातमा, धेरै भो अब त भुलु म कसरी, यो चित्त केले भरौँ, देखाए निदरी त झट्ट सपना, चेष्टा म कस्तो गरौँ, भेटौँ पूर्वजका कथा रसिला, यत्नै गरौँ खोज्नमा, यसमै रङ्ग भरौँ सिगार्न सजिलै, यात्रा रहोस् रोज्नमा, मेरा स्वप्न सजाई राख्न अब त मास्तिक उत्कर्षमा, बिन्ती गर्छु साहस साथ निधरी, आऊ बडा हर्षमा। दिलबहादुर महराज्यूको यो कविता मैले वाचन गर्ने कोसिस गरेँ, गल्ती गरेँ, त्यसको लागि क्षमा चाहन्छु। म कविता सिकिरहेको छु, त्यसैले मलाई राम्रोसँग वाचन गर्न आउँदैन, त्यसको लागि माफी चाहन्छु। र तपाईँको यो साथको लागि हामी सधैँ आशारत छौँ। कार्यक्रम स्पन्दनमा छौँ यति बेला। तपाईँ जतिजना पनि जहाँ जहाँबाट जोडिनु भएको छ सबैजनालाई कार्यक्रम स्पन्दनको तर्फबाट फेरि पनि बडा दशैंको धेरै शुभकामना छ। सधैँ खुसी रहनुहोस्। तपाईँ हामीले सधैँ खुसी रह्यौँ भने तपाईँ हामीले हाम्रा आफ्नाहरूलाई पनि खुसी राख्न सक्दछौँ। त्यसैगरी केशर बोहराज्यूले दशमी तथा विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा कार्यक्रम स्पन्दन सञ्चालक दिदीलाई शुभकामना र सपरिवारलाई पनि शुभकामना छ मेरो तर्फबाट भन्नुभएको छ। पक्कै पनि केशर बोहराज्यू तपाईँलाई, तपाईँको घर परिवारलाई, तपाईँका आफन्तजनहरूलाई सबैजनालाई र हाम्रो कार्यक्रम हेरिरहनुभएका र कार्यक्रम नहेर्नुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई सबैजनालाई धेरै धेरै शुभकामना छ। खुसी रहनुहोस् सबैजना भन्न चाहन्छौँ। धेरैजना जोडिनु भएको छ। मिल्छ भने जोडिन चाहन्छु भनेर जय कुमार पौडेलज्यूले भन्नुभएको छ। मेरोमा अलिकति नमिलेर मैले आज जोड्न सकिनँ। म अर्कोचोटि पक्कै पनि तपाईँलाई जोड्नेछु।
प्राविधिक समस्याका कारण मैले आज चाहिँ जोड्न सकिनँ र यहाँको रचना राखिदिनु भयो भने म पक्कै पनि वाचन गर्नेछु। कार्यक्रम स्पन्दनमा जोडिएका छौँ यतिखेर हामी र यति बेला अर्को गजल वाचन गर्न चाहन्छु म। यतिखेर अर्को गजल लोचन फुलको थुङ्गा दाजुको गजल लिन चाहन्छु म। हेर न कालीको इसारा अलग्गै, हेर न कालीको इसारा अलग्गै, नजर जुधाउने पारा अलग्गै। हेर न कालीको इसारा अलग्गै, नजर जुधाउने पारा अलग्गै। म त परदेशी क्षितिज पहाडीको, म त परदेशी क्षितिज पहाडीको खोजेको छु एउटा सहारा अलग्गै, नजर जुधाउने पारा अलग्गै। चाँदनी रात छ बहाना बुझे पो, चाँदनी रात छ बहाना बुझे पो, छटपटीमै गर्छु गुजारा अलग्गै। खोजेको छु एउटा सहारा अलग्गै। भगवान हुन् जन्म दिने आमा, भगवान हुन् जन्म दिने आमा, भगवान हुन् जन्म दिने आमा। तिर्न सकिन दुधको भारा अलग्गै, नजर जुधाउने पारा अलग्गै। यो जिन्दगी पनि खै कस्तो जिन्दगी, यो जिन्दगी पनि खै कस्तो जिन्दगी, यो जिन्दगी पनि खै कस्तो जिन्दगी। दिनमै देख्छु जुन तारा अलग्गै, नजर जुधाउने पारा अलग्गै। छेउमै आएर किन हान्छौ प्रिय, छेउमै आएर किन हान्छौ प्रिय, अन्तिम शेर छेउमै आएर किन हान्छौ प्रिय। लाग्छ नजर ज्यान मारा अलग्गै, हेर न कालीको इसारा अलग्गै, नजर जुधाउने पारा अलग्गै, नजर जुधाउने पारा अलग्गै। सुन्दर गजलको लागि लोचन फुलको थुङ्गा दाजुप्रति आभारी छु। यहाँको साथ, यहाँको सहयोग, यहाँका सुन्दर रचनाहरू फेरि पनि पढ्न पाउने अपेक्षा गरेका छौँ। यति बेला अर्को रचना लिन चाहन्छु। अरुण शान्तिज्यूको एउटा मुक्तक आएको छ, म वाचन गर्न चाहन्छु। उपलब्ध वस्तुसँगै रमाउने भए, उपलब्ध वस्तुसँगै रमाउने भए, प्रगतिको बाटो नै समाउने भए। उपलब्ध वस्तुसँगै रमाउने भए, प्रगतिको बाटो नै समाउने भए। प्रतिबन्ध र प्रतिरोध कहाँ छ र हजुर, प्रतिबन्ध र प्रतिरोध कहाँ छ र हजुर, प्रतिबन्ध र प्रतिरोध कहाँ छ र हजुर। कोसिस समाजलाई सजाउने भए, कोसिस समाजलाई सजाउने भए। अरुण कुमार भुजेल दार्जिलिङ भारतबाट यो सुन्दर मुक्तक लेख्नु भएको छ। पक्कै पनि तपाईँलाई हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। यहाँको साहित्यप्रतिको दखल, यहाँको साहित्यप्रतिको लगाव अझै प्रगाढ बनेर निकै सुन्दर सुन्दर रचनाहरू हामीले पढ्न पाउनेछौँ, हामीले वाचन गर्न पाउनेछौँ भन्ने आशा गर्दै यहाँलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। मसँग अर्को गजल आइपुगेको छ, म वाचन गर्न चाहन्छु। मसँग कोपिला शर्माज्यूको एउटा सुन्दर गजल आइपुगेको छ। उहाँको गजल यसरी सुरु हुन्छ। परिवर्तनको नारा बोकी हिँडियो कुप्रथा फुल्छ भनेर, परिवर्तनको नारा बोकी हिँडियो कुप्रथा फुल्छ भनेर। सासु ससुरासँग राख्दिन बाआमा भने पाल्छु भनेर, परिवर्तनको नारा बोकी हिँडियो कुप्रथा फाल्छु भनेर। सासु ससुरासँगै राख्दिन बाआमा भने पाल्छु भनेर। केही गरेनन् रत्ती मेरा लागि जोडेनन् धन सम्पत्ति पनि, केही गरेनन् रत्ती मेरा लागि जोडेनन् धन सम्पत्ति पनि। आफ्नो जीवन दिनेलाई नै हिँड्यौ वृद्ध आश्रम हाल्छु भनेर। सासु ससुरासँग राख्दिन बाआमा भने पाल्छु भनेर। मूर्ति दही दुधमा डुबेको छ, आमा प्यासमा डुबेकी छिन्। मूर्ति दही दुधमा डुबेको छ, आमा प्यासमा डुबेकी छिन्। घरमा ताला चाबी बोकी भाषण गर्छ वृद्ध सम्हाल्छु भनेर। परिवर्तनको नारा बोकी हिँडियो कुप्रथा फाल्छु भनेर। एक छाक मासु चिराउने 5 वर्षसम्म मुटु दुखायो, एक छाक मासु चिउराले माफी चाहन्छु,
एक छाक मासु चिउराले 5 वर्षसम्म मुटु दुखायो। एक छाक मासु चिउराले 5 वर्षसम्म मुटु दुखायो। क्या बेवकुफ बनायो नेताजी सही कदम चाल्छु भनेर। परिवर्तनको नारा बोकी हिँडियो कुप्रथा फाल्छु भनेर। सपनाको सहर पसेको छोरो बाकसमा फर्किएर आयो। सपनाको सहर पसेको छोरो बाकसमा फर्किएर आयो। सपनाको सहर पसेको छोरो बाकसमा फर्किएर आयो। गएको थियो आमाको चोली फेर्छु घरको छानो टाल्छु भनेर। परिवर्तनको नारा बोकी हिँडियो कुप्रथा फाल्छु भनेर। जरै उखेलियो कोपिला नलाग्दै बोट फस्टाउन मलजलले। अन्तिम शेर। जरै उखेलियो कोपिला नलाग्दै बोट फस्टाउन मलजलले। विश्वासमा तनमन सुम्पिएकी हुँ जुनीभर अँगाल्छु भनेर। परिवर्तनको नारा बोकी हिँडियो कुप्रथा फाल्छु भनेर। सासु ससुरासँग राख्दिन बा आमा भने पाल्छु भनेर। सासु ससुरासँग राख्दिन बा आमा भने पाल्छु भनेर। कोपिला शर्मा धनगढीबाट उहाँले सुन्दर गजल लेखेर पठाउनु भएको छ। हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु र आगामी दिन पनि फेरि तपाईँको साथको अपेक्षा गरेका छौँ। यस्तै सुन्दर रचनाहरू पठाउँदै गर्नुहोला र हामी वाचन गर्नेछौँ। अर्को गजल मसँग आइपुगेको छ यति बेला दल शाही ठकुरीज्यूको गजल छ। गजलको शीर्षक लेख्नु भएको छ स्वतन्त्र। हेलो खर्पुनाथ गाउँपालिका हुम्लाबाट उहाँको गजल यसरी सुरु हुन्छ। आऊ यौवनका पुजारी श्रृङ्गारमा राखेका छन्। आऊ यौवनका पुजारी श्रृङ्गारमा राखेका छन्। तिमीलाई दिन भरपुर उपहारमा राखेका छन्। आऊ यौवनका पुजारी श्रृङ्गारमा राखेका छन्। तिमीलाई दिन भरपुर उपहारमा राखेका छन्। जब अनुहारमा तेजाब पर्यो बेकाम कुरूप भए। जब अनुहारमा तेजाब पर्यो बेकाम कुरूप भए। दिनहुँ किनबेच हुन्छु म व्यापारमा राखेका छन्। तिमीलाई दिन भरपुर उपहारमा राखेका छन्। अब मसँग के छ र लुटिनु र लुटाउनु पर्ने कुरा। अब मसँग के छ र लुटिनु र लुटाउनु पर्ने कुरा। अब मसँग के छ र लुटिनु र लुटाउनु पर्ने कुरा। मूल्य कहिले 100 कहिले 1000मा राखेका छन्। तिमीलाई दिन भरपुर उपहारमा राखेका छन्। रोडमा नाङ्गे झार पार्छन् युवतीहरू देख्ने बित्तिकै। रोडमा नाङ्गे झार पार्छन् युवतीहरू देख्ने बित्तिकै। रोडमा नाङ्गे झार पार्छन् युवतीहरू देख्ने बित्तिकै। मन्दिरभित्र पार्वतीको अवतारमा राखेका छन्। तिमीलाई दिन भरपुर उपहारमा राखेका छन्। न नीति दिएको छ न अधिकार दिएको छ उसलाई। अन्तिम शेर। न नीति दिएको छ न अधिकार दिएको छ उसलाई। न नीति दिएको छ न अधिकार दिएको छ उसलाई। एक महिला लिएर माथि सरकारमा राखेका छन्। आऊ यौवनका पुजारी श्रृङ्गारमा राखेका छन्। तिमीलाई दिन भरपुर उपहारमा राखेका छन्। तिमीलाई दिन भरपुर उपहारमा राखेका छन्। दलसाई ठकुरीज्यूको यो निकै सुन्दर गजलको लागि धेरै धन्यवाद भन्न चाहन्छु। एउटा यथार्थवादी गजल लेखेर पठाउनु भएको छ। आगामी दिनमा पनि तपाईँको साथको अपेक्षा गरेका छौँ। कार्यक्रम स्पन्दनमा छौँ हामी यति बेला। कार्यक्रम स्पन्दनमा तपाईँका सुन्दर रचनाहरू हामी वाचन गर्ने कोसिस गर्दछौँ। तपाईँको सुन्दर रचना जस्तो सुन्दर वाचन गर्न नसके पनि हामी सकेसम्म कार्यक्रम स्पन्दनबाट संसारभर छरिएर रहनुभएका सम्पूर्ण साहित्यिक मनहरूसम्म तपाईँका रचनाहरू पुर्याउने कोसिस गर्दछौँ आफ्नो आवाज भरेर। यदि कुनै ठाउँमा त्रुटि भएमा यदि कुनै ठाउँमा गल्ती भएमा त्यसको लागि माफी चाहन्छु। यति बेला म एउटा कविता लिन चाहन्छु। पवन कार्कीज्यूको कविता पुगेको छ। उहाँको कविता यसरी सुरु हुन्छ। साथी भाइ विदेशमा डरको बाटै छ भन्दै गए। आँखामा सपना भरेर धनको आकाश मार्गी भए। आयो सोच दिमागमा पवनको जादा म के हुन्छ र। पुग्न साथ विदेशमा मन भयो फर्किन्छु आफ्नै घर। गाह्रो काम खटेर गर्न सके के चाल होला यहाँ। चर्को घाम विरक्त निर्जल कुना एक्लै छु बेहालमा।
यो तातो मरुभूमिको ज्वलनमा छाया कहाँ मिल्छ र चौतारी बरबोट पिपल उता फर्किन्छु आफ्नै घर टाढाको परदेश पवनले पैसा कमाए पनि आफ्नो देश हिमालको मधुरीमा नेपाल प्यारो हुने बाआमा परिवार वा प्रियतमा छोरा र छोरी पर व्यर्थै लाग्छ विदेशको सफलता फर्किन्छु आफ्नै घर पैसा मात्र भयो भएन सुखको आभास न्यानो कतै आशा लाग्छ हराभरा छ हरियो सुक्खा छ आत्मा सधैँ माया र प्रेम दया दिने नजिकमा आफन्तको नै छ र यस्तो लाग्छ मिले तुरुन्त अहिले फर्किन्छु आफ्नै घर तिर्खा भोक खपेर कष्ट मनको खाना न पानी भए हाँसो छैन मुहारमा रहसिलो व्यर्थै विदेशी भए छाती पोल्छ जलेर यो बिरहले आत्मा रुने थरथर प्यारो छैन विदेश बस्ती नभयो फर्किन्छु आफ्नो घर प्यारो छैन विदेश बस्दी नभयो फर्किन्छु आफ्नै घर पवन कार्की धनकुटा हाल प्रभासबाट निकै सुन्दर निकै मर्मस्पर्शी निकै यथार्थवादी कविता लेखेर पठाउनु भएको छ। पक्कै पनि यो दसैँको बेला दसैँ तिहार नजिकिँदाखेरि आफ्ना आफन्तहरूसँग आफ्नो घर परिवारसँग खुसी बाँड्ने रहर त कसलाई हुँदैन र तर तिनै घर परिवारको लागि तिनै छोराछोरीको लागि तिनै आफ्नो परिवारको लागि खुसी खोज्नलाई खुसी अलिकति खुसी राख्नलाई आफ्ना परिवारका आवश्यक कुराहरू पुरा गर्नलाई हामी परदेश भाँसिएको हुन्छौँ। त्यसैले मन सानो नपार्नुहोस्, खुसी हुनुहोस्, जता भए पनि हामी खुसी हुनुपर्छ भन्नुपर्छ। त्यसैले राम्रोसँग बस्नुहोस्, विदेशमा हुनुहुन्छ, दसैँको धेरै शुभकामना छ। हामीलाई पनि यसै गरी साथ दिँदै गर्नुहोस्। साहित्यलाई तपाईँले जसरी निहालिरहनु भएको छ, जति प्रेम गर्नुहुन्छ सधैँ प्रेम गरिरहनुहोस् भन्न चाहन्छौँ। त्यसै गरी एउटा गजल लिन चाहन्छु। गणेश बाबु अधिकारीज्यूको गजल छ। गणेश बाबु अधिकारी बाबु हुनुहुन्छ उहाँ चाहिँ। उहाँको गजल यसरी सुरु हुन्छ। उहाँको गजल का शेरहरू यसरी सुरु हुन्छन्। बत्ती अघि पुतलीको फुरफुर छिनभरको हो, बत्ती अघि पुतलीको फुरफुर छिनभरको हो, सकियो पुरा जिन्दगी त मन्जुर छिनभरको हो। बत्ती अघि पुतलीको फुरफुर छिनभरको हो, सकियो पुरा जिन्दगी त मन्जुर छिनभरको हो। कलाकार रहेछौ रङ्गमञ्चमा कला देखायौ, तिमी कलाकार रहेछौ रङ्गमञ्चमा कला देखायौ, कलाकार रहेछौ रङ्गमञ्चमा कला देखायौ। अस्मिता लुटिए पछिको नुपुर छिनभरको हो, सकियो पुरा जिन्दगी त मन्जुर छिनभरको हो। देखे भोका रहेछन् भगवान पनि मन्दिरभित्र, देखे भोका रहेछन् भगवान पनि मन्दिरभित्र, देखे भोका रहेछन् भगवान पनि मन्दिरभित्र। तिमीले मैले चढाएको दस्तुर छिनभरको हो, सकियो पुरा जिन्दगी त मन्जुर छिनभरको हो। बहुत घमण्ड गर्दै आयो बादल आकाशमाथि, बहुत घमण्ड गर्दै आयो बादल आकाशमाथि, बहुत घमण्ड गर्दै आयो बादल आकाशमाथि। पर्खिनु हुरी चल्नुपर्छ जरुर छिनभरको हो, सकियो पुरा जिन्दगी त मन्जुर छिनभरको हो। म यस्तो प्रेम चाहन्थे अजर रहोस् अमर रहोस्। अन्तिम शेर। म यस्तो प्रेम चाहन्थे अजर रहोस् अमर रहोस्, म यस्तो प्रेम चाहन्थे अजर रहोस् अमर रहोस्। सिउँदो भरि रङ्गिएको सिन्दुर छिनभरको हो, बत्ती अघि पुतलीको फुरफुर छिनभरको हो, सकियो पुरा जिन्दगी त मन्जुर छिनभरको हो, सकियो पुरा जिन्दगीको मन्जुर छिनभरको हो। निकै सुन्दर गजल गणेश बाबु अधिकारी बाबुज्यूको यो निकै सुन्दर गजलको लागि हृदयबाट धन्यवाद दिन चाहन्छु।
निकै सुन्दर लेख्नु हुँदो रहेछ। आगामी दिन पनि कार्यक्रम स्पन्दनलाई यसै गरी माया गरिदिनु होला, तपाईँको साथको अपेक्षा गरेका छौँ भन्न चाहन्छौँ। हामी यति बेला कार्यक्रम स्पन्दनमा छौँ र कार्यक्रम स्पन्दनमा तपाईँका सुन्दर रचनाहरू, तपाईँका सुन्दर सिर्जनाहरू पठाउन सक्नुहुनेछ र हामी वाचन गर्ने कोसिस गर्नेछौँ। आज फेरि पनि गणेश बाबु अधिकारीज्यूलाई हामी कार्यक्रम स्पन्दनमा छौँ। तपाईँका सुन्दर रचनाहरू वाचन गर्ने कोसिस गरिरहेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, तपाईँहरू पनि आफ्नो आफूलाई लागेको प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। सुरेश पाण्डेज्यूको गजल लिन चाहन्छु म यति बेला र कार्यक्रमको लगभग अन्तिमतिर छौँ हामी है। ओके, उहाँको माफी चाहन्छु। उहाँको गजल यसरी सुरु हुन्छ। उसका यादहरूका भारी बोकेर हिँडे, उसका यादहरूका भारी बोकेर हिँडे, जिन्दगी मुस्किलमा पारी बोकेर हिँडे। उसका यादहरूका भारी बोकेर हिँडे, जिन्दगी मुस्किलमा पारी बोकेर हिँडे। नजरमा उसको मरिसकेपछि म आफै, नजरमा उसको मरिसकेपछि म आफै, नजरमा उसको मरिसकेपछि म आफै। माया प्रेमको यो खेतबारी बोकेर हिँडे, जिन्दगी मुस्किलमा पारी बोकेर हिँडे। जलेको मुटु र आँसुले भिजेका आँखा, जलेको मुटु र आँसुले भिजेका आँखा, जलेको मुटु र आँसुले भिजेका आँखा। त्यही माथि एउटा गद्दारी बोकेर हिँडे, जिन्दगी मुस्किलमा पारी बोकेर हिँडे। मायाको बदलामा पत्थर आएपछि, मायाको बदलामा पत्थर आएपछि, मायाको बदलामा पत्थर आएपछि। मनलाई बनाएर ब्रह्मचारी बोकेर हिँडे, जिन्दगी मुस्किलमा पारी बोकेर हिँडे। मेरो यात्रामा परिचय माग्ने भेटेपछि, मेरो यात्रामा परिचय माग्ने भेटेपछि, मेरो यात्रामा परिचय माग्ने भेटेपछि। भनिदिए मुटुको बलात्कारी बोकेर हिँडे, जिन्दगी मुस्किलमा पारी बोकेर हिँडे। शिर झुक्नुसम्म झुकाएपछि मैले पनि, शिर झुक्नुसम्म झुकाएपछि मैले पनि, शिर झुक्नुसम्म झुकाएपछि मैले पनि। देखिरहे ऊ भित्र अत्याचारी बोकेर हिँडे, जिन्दगी मुस्किलमा पारी बोकेर हिँडे। दुनियाँले जे भन्छ भन्न दिनु सब, अन्तिम शेर। दुनियाँले जे भन्छ भन्न दिनु सब, दुनियाँले जे भन्छ भन्न दिनु सब। असल र सुसंस्कृत नारी बोकेर हिँडे, उसका यादहरूका भारी बोकेर हिँडे, जिन्दगी मुस्किलमा पारी बोकेर हिँडे, जिन्दगी मुस्किलमा पारी बोकेर हिँडे। सुरेश पाण्डे सुर्खेत वीरेन्द्रनगरबाट निकै सुन्दर गजल लेखेर पठाउनु भएको छ। तपाईँको यो सुन्दर गजलको लागि हृदयबाट धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिन पनि तपाईँको सुन्दर साथको अपेक्षा गरेका छौँ। हामी यति बेला कार्यक्रम स्पन्दनमा छौँ। कार्यक्रम स्पन्दनमा जोडिनुभएका तपाईँ सम्पूर्ण साहित्यिक मनहरूलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु। कार्यक्रम स्पन्दनमा तपाईहरू आफ्ना सुन्दर रचनाहरू राख्न सक्नुहुनेछ र कार्यक्रम स्पन्दनमा अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। फेरि पनि सबैजनालाई दसैँको धेरै शुभकामना भन्दै म अन्तिम एउटा रचना लिन चाहन्छु। मलाई नआउने कविता वाचनकै लागि धेरै अनुरोध गर्नुहुन्छ, तर रिस उठ्छ होला है तपाईँहरूलाई। मैले कति सुन्दर कविता लेखेर पठाएको थिएँ, कस्तो गरेर वाचन गरिदियो जस्तो लाग्छ होला। मैले पहिल्यै बिन्ती बिसाइसकेको छु, मलाई कविता वाचन गर्न आउँदैन, म सिकारु नै छु, आउन त केही पनि आउँदैन, तैपनि कविता वाचन चाहिँ मलाई धेरै नै आउँदैन भन्नुपर्छ, माफी चाहन्छु। कार्यक्रम स्पन्दनमा छौँ। तपाईँका सुन्दर सिर्जनाहरू पठाउनुहुन्छ र हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। तपाईँको यो माया सधैँ हामीले पाइराख्ने अपेक्षा गरेका छौँ।
किनभने साहित्यलाई माया गर्ने मान्छे दुनियाँको जुनसुकै ठाउँमा गएर पनि आफ्ना रचनाहरू राख्न सक्छ, दुनियाँको संसारको जुनसुकै ठाउँमा गएर पनि आफ्नो सुन्दर सिर्जनाहरू राख्न सक्छ। र तपाईँका सुन्दर सिर्जनाहरू वाचन गर्न पाउन त हाम्रो सौभाग्यको कुरा हो। त्यसैले यो सौभाग्य हामी जानी जानी कहिल्यै पनि आफूबाट टाढा हुन दिने छैनौँ र तपाईँले यो सौभाग्यको समय सधैँ जुडाइरहनुहुनेछ। तपाईँको यो आत्मीय साथ, तपाईँको यो प्रिय प्रिय मिठो माया, यो तपाईँको प्रेम हामी सधैँ सँगालेर राख्नेछौँ। कार्यक्रम स्पन्दनले सधैँ तपाईँहरू सम्पूर्णको साथको अपेक्षा गरेको छ र अब हामी कार्यक्रमबाट छुट्टिनु पर्ने बेला भएको छ। त्यही हो, परदेशको बसाइ छ, समय भनेअनुसार मिल्दैन। त्यसैले मैले अगाडिको 2वटा कार्यक्रममा पनि सहभागिता जनाउन सकिनँ, तर मेरो सट्टामा हाम्रो साहित्यिक मित्र आउनुभएको थियो। तपाईँले पक्कै पनि रमाइलो मानेर उहाँलाई साथ दिनुभयो। त्यो साथको लागि पनि हामी सधैँ ऋणी छौँ। तपाईँको यो साथ सधैँ हामी मुटुमा सजाएर राख्छौँ। तपाईँको यो साथसँग र तपाईँका रचनासँग कार्यक्रम स्पन्दनको प्रेम भएको छ, यसरी बुझ्नुहोस् है। त्यसैले यो समय निकै प्यारो लाग्छ। जिन्दगीबाट भए पनि हामीले उधारो लिएर, जिन्दगीबाट 1 घन्टा उधारो समय ल्याएर हामी तपाईँसँग आउने गर्दछौँ। पक्कै पनि यो उधारो लिएको समय निकै प्रिय बन्नेछ, निकै दिगो बन्नेछ, निकै प्रगाढ बन्नेछ। र अब कार्यक्रमबाट छुटिनुपर्छ, किनभने फेरि काम गर्नुपर्छ है। पढाइ र काम भ्याउनै गाह्रो भइरहेको छ यतातिर। त्यसैले मैले अलिकति समय मिलाउन सकिरहेको छैन। तैपनि म सकेसम्म तपाईँका सिर्जनासँग मितेरी गाँच्न, तपाईँका सिर्जनासँग साइनो गाँच्न पक्कै पनि आउनेछु। मैले भरपुर कोसिस गरिरहेको छु यहाँका सिर्जनाहरूसँग नजिकिनको लागि, किनकि मलाई पनि प्रेम भइसकेको छ यहाँहरूका सिर्जनासँग, यहाँहरूका गजल मुक्तक कविताहरूसँग, यहाँहरू सबैको यो मायासँग। हाम्रो माया छ, एक किसिमको मिठो साथ छ। त्यसैले मलाई पनि छुट्टिन मन लाग्दैन, तर के गर्नु, समय र परिस्थितिको मान्छे दास बन्छ भन्थे। पहिला चाहिँ भन्छन् जस्तो लाग्थ्यो, तर अहिले चाहिँ साँच्चीकै हो जस्तो लाग्छ, किनभने आफू पनि त्यही दासभित्रको एउटा दास बनिएको छ। त्यसैले प्लिज कृपया कोही पनि मान्छे, कोही पनि व्यक्ति जानी टाढा हुँदैन, उसलाई समयले टाढा गराउँछ भन्थे। अहिले साँच्चीकै हो जस्तो लाग्छ। त्यसैले कृपया यहाँहरूमा नदुखाइदिनु होला। कार्यक्रम स्पन्दनलाई सधैँ यसै गरी प्रेम गर्नुहोला। कार्यक्रम स्पन्दनलाई सधैँ यसै गरी आत्मीय मानेर साथ दिनुहोला भन्न चाहन्छु। यहाँ धेरै स्रष्टाहरू हुनुहुन्छ, यहाँ धेरै साहित्यिक मनहरू हुनुहुन्छ, धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैजनाको रचनाहरू पढ्न पाउन, वाचन गर्न पाउन मेरो सौभाग्यको कुरा हो र कार्यक्रम स्पन्दनको सौभाग्यको कुरा हो। त्यसैले मिठो साथको लागि फेरि पनि धन्यवाद भन्न चाहन्छु। र अब भने कार्यक्रमबाट छुटिनु पर्ने बेला भइसकेको छ। जतिजना पनि जोडिनु भएको छ सबैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा, म आगामी दिनहरूमा मेरो कविताको जुन वाचन गर्ने शैली छ त्यसलाई सुधारात्मक ढङ्गबाट लैजाने कोसिस गर्नेछु। अलिकति समय नमिलेर पनि, अलिकति मैले समय नदिन सकेर पनि मैले अलिकति यहाँहरूसँग बस्ने मौका र फुर्सद गुमाइरहेको मैले अनुभव गरिरहेको छु। तर आगामी दिनमा पक्कै पनि म फ्री हुँदाखेरि, मलाई फुर्सद भएको बेला यहाँहरूसँग जोडिनेछु। अब भने तपाईँहरूबाट छुटिनु पर्ने बेला भइसकेको छ भन्नुपर्छ। र अहिलेसम्म कार्यक्रम सुनेर साथ दिनुहुने, कार्यक्रम हेरेर साथ दिनुहुने, कार्यक्रमलाई सेयर गरेर तपाईँहरूका सुन्दर सृजनाहरू पठाएर साथ दिनुहुने तपाईँ सम्पूर्ण साहित्यिक स्रष्टाहरूलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। त्यसै गरी सुन्दर सृजनाहरूका साथै सुन्दर सल्लाह सुझाव र प्रतिक्रियाहरू लेखेर पठाउने तपाईँ सम्पूर्ण साहित्यिक मनहरूलाई, तपाईँ सम्पूर्ण कार्यक्रम स्पन्द प्रेमी मनहरूलाई हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु। र त्यसै गरी कार्यक्रमलाई अहिलेसम्म यहाँहरूको सुन्दर समय जो दिनुभयो, यो समयको लागि हामी सधैँ आभारी छौँ। अहिलेको बसाइबाट अर्को सोमबारसम्मको लागि म कार्यक्रम प्रस्तुता रमिता पनि यहाँको सुन्दर र मिठो पलको कामना गर्दै फेरि पनि विजयादशमी तथा शुभ दीपावलीको सबैजनालाई धेरै शुभकामना दिँदै अहिलेको बसाइबाट बिदा हुन्छु। नमस्कार, शुभ पल।